खोलाहरूमा होइन एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको छ कहाँ खोलाहरू अहिले त क्विन्टलका क्विन्टल सिगरेट मासुन बगिरहेको छ, सिगरेट मासुन उडिरहेको छ, ब्रेकसु मासुन धक्का मारिराखेको छ गरियो भने कति बाँकी छ तिर्छु भनेर जाँदा 1,00,000 बाँकी रहेछ। एउटा हेलिकप्टर कम्पनी पहिले बन्द गरिहाल्यो, भरे खोज्दै जाँदाखेरि 1,00,000 बाँकी रहेछ। अथवा त्यो त एउटा न्यू हो, एउटा बाना हो, कसैलाई पनि केही भन्न सकिने भयो, कसैलाई पनि एउटा आरोप लगाउन सकिने भयो, हतगडी लगाउन सकिने भयो, थुन्न सकिने भयो, अनि पछि ए होइन रहेछ छोडिदिए भयो। यस्तो गैर जिम्मेवार पनि हुन्छ तरिका। सुनिल शर्मा एउटा यो केस एउटा नमुना केस हो, यो प्रवृत्ति हो। एउटा सिटिङ एमपी त्यही पनि गठबन्धनको एमपीलाई समातेर दुनियाँलाई तर्साउन खोजे होइन, यो नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छन् नि, यो नाङ्लो ठटाएको हो सुनिल शर्माको गिरफ्तारी। एउटा हामीले देखाउन जाने छ अहिले कोभिड, कोभिड भारतमा थिएन अनि भारतको अर्थतन्त्र कसरी अगाडि बढिया छ हेर्नुहोस् त, अनि चिनमा कोभिड थिएन, चिनको कसरी दुनियाँको अर्थतन्त्र अगाडि बढ्ने, हामीलाई मात्रै कोभिड लागेको थियो र हाम्रोमा कोभिडले कम क्षति पुर्यायो, कम असर गर्यो अन्यत्रभन्दा, तर अर्थतन्त्र चाहिँ कोभिडका नाउँमा। अनि उयो त्यो युक्रेन वार भन्ने एउटा युक्रेन वार अब केही भयो नि, युक्रेन वार के भयो यस्तो भन्दा ऊ युक्रेन वार तिमीले हानेको फुटबल किन बाङ्गो गयो, पोस्टमा किन गएन, गोल किन भएन, युक्रेन वार त्यस्तो पनि हुन्छ जे कुरामा पनि युक्रेन वार। अनि दुनियाँले प्रगति गरेको गरेछ, हामी पछाडि परिराखेका छौँ, हामी ध्वस्त भइराखेका छौँ, अनि युक्रेन वार आफ्ना कमी कमजोरी नहेर्ने, आफ्नो गल्ती नहेर्ने युक्रेन वार भनेर हुन्छ। युक्रेन वारको अलिकति असर पऱ्यो होला, थोरै दिन अलिकति मूल्य वृद्धि भयो होला, बाँकी के भयो युक्रेन वारले, युक्रेन वारले होइन, हाम्रो मिसम्यानेजमेन्टले, हाम्रो अव्यवस्थाको कारणले, हाम्रो प्रतिशोधी राजनीतिले। अघि दुगरजीले भन्नुभयो कि हेरी हेरिकन कसलाई अप्ठ्यारामा पार्नुपर्छ, के गर्नुपर्छ भन्ने, जतिसुकै जेसुकै भन्यो भने अहिले सुनिल शर्माको गिरफ्तारी हाम्रो धेरै दलगत हिसाबले भन्यो भने चासो नहुनुपर्ने विषय हो थियो होला, तर एउटा सांसदलाई न पक्राउ पुर्जी छ न केही छ, बिना पक्राउ पुर्जी केही पनि छैन, कुनै आरोप स्थापित पनि छैन, एउटा मान्छेलाई उजुर हाल्न लगाएर यस्तै स्वेच्छाचारी ढङ्गले गिरफ्तार गरिएछ, यो त सरकारले यसो चाखी हेरेको हो क्या, कतिको साह्रो रहेछ, कति टोक्न सकिन्छ कि सकिँदैन, समाजलाई नै टोक्छ यसले, यो चाख्नेले नि यसले चाखी हेरे हो सुनिल शर्मा। त्यस कारण यो कुरा उद्यमी व्यवसायीहरूसँगको डिलिङमा पनि हामीले देखेका छौँ, कसलाई कसलाई असहयोग गर्ने, कसलाई कसलाई तर्साउने। एउटा हेलिकप्टरको 47,00,000 त्यो के सिमरे के भन्ने छ नि, 47,00,000 कि कति बाँकी नतिरेको हुनाले उडान बन्द गरियो भने कति बाँकी छ तिर्छु भनेर जाँदा 1,00,000 बाँकी रहेछ। एउटा हेलिकप्टर कम्पनी पहिले बन्द गरिहाल्यो, भरे खोज्दै जाँदाखेरि 1,00,000 बाँकी रहेछ। अथवा त्यो त एउटा न्यू हो, एउटा बाना हो, कसैलाई पनि केही भन्न सकिने भयो, कसैलाई पनि एउटा आरोप लगाउन सकिने भयो, हतगडी लगाउन सकिने भयो, थुन्न सकिने भयो, अनि पछि ए होइन रहेछ छोडिदिए भयो। यस्तो गैर जिम्मेवार पनि हुन्छ तरिका। सुनिल शर्मा एउटा यो केस एउटा नमुना केस हो, यो प्रवृत्ति हो। एउटा सिटिङ एमपी त्यही पनि गठबन्धनको एमपी लाई समातेर दुनियाँलाई तर्साउन खोजे होइन, यो नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छन् नि,
यो नाङ्लो ठटाको सुनिल शर्माको गिरफ्तारी त्यसर्थ सरकार यस्तै छ यो सरकार राम्रो काम के गरिरहेको छैन तपाईँहरू विचार गर्नुहोस् न दिनमा एउटा आइटममा एक क्विन्टलका दरले आएको देखियो तेत्तिस पल्ट त त्यही नाममा ब्रेक सुको नाउँमा आएको रहेछ तेत्तिस पल्ट एक दिन बाध्यता पर्यो कतैबाट सम्हालियो चार सय ग्राम ब्रेक सुको वेट तर त्यो ब्रेक सु जुन ब्रेक सु आएको छ त्यसको चाहिँ वेट 950 ग्राम अर्थात् 550 ग्राम त्यहाँ सुन छ अरू मेटल त मिसाइएको छैन सुन छ ल्याएको फलाम होइन ब्रेक सुमा ल्याएको मिसा थपेर ल्याएको भनेको सुन हो एक क्विन्टल अस्ति हिसाब निक्लियो एक क्विन्टल छ भनेको यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने 100 क्विन्टल 100 केजी चाहिँ 61 केजीमा झऱ्यो आयोग बन्न नदिएर अहिलेसम्मको सफलता 100 केजीबाट 61 त झरिसक्यो हेर्दा हेर्दै झरिसक्यो यो अर्को सफलता के हो के अरे भेप भेप कि के अरे भेप्स भेप्स भन्ने इलेक्ट्रिक सिगरेट मैले त देखाए पनि छैन बिजुली लगाएर सिगरेट कसरी खान्छन् त्यो थाहा पनि छैन जिब्रा करेन्ट कसरी लाग्दैन त्यो पनि बुझाएको छैन यो बिजुली सिगरेट भनेको बुझाएको छैन मैले होला के त्यो पक्राउ पऱ्यो भुलचुकले एउटा आइटम पक्राउ पऱ्यो त्यसमा 950 केजी सुन त्यसलाई जफत गरेर स्टोरमा राखियो झ्याल ढोका सबै बन्द छ बाहिरबाट ताला लगाएको छ ताला बाहिरबाट लगाएको लगाइ छ खोलेकै छैन राखेका ठाउँबाट 950 केजी सुन भएको भेप सरायो यो आयोग उच्च स्तरीय निष्पक्ष आयोग बन्न नदिएको सफलता यो हो अरू अनेक आइटममा अघि शोभाहरूले कसले पढ्दै हुनुहुन्थ्यो हाम्रा खोलाहरूमा सुन बगिरहेको छ भनेर खोलाहरूमा होइन एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको छ कहाँ खोलाहरूमा मात्रै अहिले त क्विन्टलका क्विन्टल सिगरेटमा सुन बगिरहेको छ सिगरेटमा सुन उडिरहेको छ ब्रेक सुमा सुन धक्का मारिराखेको छ यस्तो भइसक्यो देश अनि अर्थतन्त्र के भएको होला जब यत्रो अपचलन हुन्छ एउटा आइटम यो यहाँ मात्रै होइन एउटा मात्रै भन्सार छैन नेपालमा तातो पानी नामको प्रसिद्ध भन्सार छ केरुङ नामको प्रसिद्ध भन्सार छ भैरवा वीरगन्ज विराटनगर नामका नेपालगञ्ज काकरभिट्टा नामका प्रसिद्ध भन्सारहरू छन् यी भन्सारहरूबाट एयरपोर्टबाट यसरी आउँछ भने खुला सिमाना भएका ठाउँबाट के भएको होला त्यस कारण सुन त बाटाबाट मात्रै होइन कुबाटाबाट बगिरहेछ यस्तो भइरहेको छ यति अपचलन भएपछि अर्को एक क्विन्टल सुन भनेको कमसेकम 1 अरबको कुरा हो कम्तीमा 80 अरबको 80 करोडको त कुरा हो अनि 80 करोडको एक दिनमा र त्यति पक्राउ परेर कुनै घाटा छैन 33 क्विन्टल आइसक्यो एउटा आइटममा भन्दैछु म यो धेरै आइटम चलिरहेको छ एउटा आइटममा 33 क्विन्टल चलिसक्यो यत्रो लगानी गर्ने को हो त यत्रो लगानी गर्ने को हो भारी बोक्नु त्यो ट्याक्सीवालाले हो लगानी गर्ने आयोग किन बन्दैन निष्पक्ष आयोग किन बन्दैन भने यही कुरा लुकाउनका लागि यो सबै बन्दोबस्त भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मसँग के भन्नुभयो भने हामीलाई 35 दिन अब
जम्मा 60 दिन हो 25 दिन सकियो 35 दिन बाँकी छ त्यो 35 दिन छानबिन गर्न दिनुस् अनि आयो बनाउला मैले भने त्यस बेलासम्म हामीलाई सक्नुहुन्छ सबै ठाक छ सिद्धिन्छ के भन्या यो अरु 25 दिन 35 दिन चाहिँ अर्थतन्त्र यसरी कुबाटोतिर जाँदैछ यो कुबाटोतिर गएको यो किन तरलता तरलता त त्यहाँ रहेछ नि त तरलता त त्यता पो रहेछ त त्यहाँ तरलता भएपछि यहाँ तरलता तपाईँ ब्याङ्कमा तरलता तपाईँ आर्थिक क्रियाकलापमा तरलता तपाईँ कहाँबाट पाउनुहुन्छ पैसा जाँदो रहेछ उता अनि यहाँ पैसा कहाँबाट भेटिन्छ